different modules માં યુના પહેલા મેનેજમેન્ટ માં કન્સલ્ટિંગ ટેકનિકલ સપોર્ટ પ્રી ઓપનિંગ પ્રોપર ફેસિલિટી મેનેજમેન્ટ તો કન્સલ્ટિંગ માં કામ કરી શકે છે તો એસે ક્રમ માં બધીતો સમય ર પરિસ્થિતિ લા હેરે અમે ટેકનિકલી હોસ્પિટાલિટી ચલાઈ કસરી એવડા સ્ટ્રોંગ રૂપ માં અગાડી બરાવ સકિન છ ભનેર હમીલે ચાહિ યો એવડા સાનો પ્રયાસ ગરા છું ર એલાઈ ચાહિ ભોલીકો દિન માં યહાંહરુકો એડવાઇસ ર સહયોગ सजेसनले यसलाई चाहिँ इन्टरनेशनली पनि यसलाई चाहिँ एउटा स्ट्रङ ब्रान्डको रूपमा अगाडि बढाउने हाम्रो योजना छ नेपाल अल्टिमेट सोल्युसन्सले चाहिँ यसभन्दा पहिला सफ्टवेयर डेभलपमेन्ट मोबाइल एपहरू डेभलपमेन्ट एआई अटोमेसन हस्पिटालिटी सोल्युसन टेलिमेडिसिन एन्ड हस्पिटल सोल्युसन्स एजुकेसन इ लर्निङ सोल्युसन्स र मिडिया सोल्युसन्सको क्षेत्रमा थुप्रै कामहरू गरिरहेको छ र उहाँहरूको एक्सपर्टिज यो हस्पिटालिटीमा हामीले चाहिँ अनबोर्ड गरेका छौँ डिफरेन्ट सेक्टरको एक्सपर्ट्स आइटी र हस्पिटालिटीका एक्सपर्ट्सको कन्सल्टिङ र सुपरभिजनबाट यो सरकार एपलाई चाहिँ हामीले चाहिँ बजारमा ल्याइरहेका छौँ यसमा के फिचर्सहरू लाइक गेस्ट सिक्योरिटी गेस्ट प्राइभेसी युजर फ्रेन्डली कम्प्याटिबिलिटी र मोस्ट इम्पोर्टेन्टली गेस्ट सेफ्टीको कुराहरूलाई चाहिँ हामीले फोकस गरेका छौँ today where the entire world is suffering with this pandemic tourism is one of the hardest hit sector health club restaurant cinema gym haru sabai band bhairako bela ma yo euta application le multiple segments lai chai boli ko din ma support garcha euta ramro technically operationally lai chai euta effective tool bhayera yale chai sahyog garnecha bhanne hamro bishwas chha प्रोग्रामलाई अगाडि बढाउँदै म चाहिँ आई वुड लाइक टु रिक्वेस्ट मिस्टर यादव प्रसाद पाण्डे उहाँ हाम्रो पिक हस्पिटालिटीको भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ र उहाँलाई चाहिँ वेलकम रिमार्क्स राखिदिनको लागि म रिक्वेस्ट गर्छु मिस्टर यादव प्रसाद पाण्डे नमस्ते यस कार्यक्रमका अध्यक्षज्यू प्रमुख अतिथिज्यू उपस्थित विशिष्ट अतिथि युवाहरू र सँगै यो एप यहाँसम्म ल्याइपुर्याउन सँगै फातिमाले गर्नुभएका टिमका साथीहरू र सम्पूर्ण अरू साथीहरूमा मेरो तर्फबाट हार्दिक नमस्कार र यहाँहरूलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र यो एप्लिकेसनको बारेमा किन हामी यो एप्लिकेसन ल्यायौँ र चाहिँ नि हाम्रो पिक हस्पिटालिटीले चाहिँ नि कसरी यो विषयमा चाहिँ नि यो बारेमा चाहिँ कसरी फिल गर्यो भन्ने विषयमा चाहिँ सानो कुरा राख्नु पर्दा यहाँहरूलाई वर्तमान अवस्थामा यहाँहरूलाई भन्नु पर्दैन यहाँहरू मभन्दा बढी ज्ञाताहरू हुनुहुन्छ तर वर्तमान अवस्थामा संसारभरि नै सबभन्दा बढी कुनै पनि इकोनोमीको सेगमेन्ट चाहिँ बढी इफेक्टेड छ भने त्यो पर्यटन क्षेत्र र पर्यटन क्षेत्रमा विशेष गरी चाहिँ नि हामी होटल व्यवसाय पर्यटनसँग सम्बन्धित मान्छेहरूलाई सबभन्दा ठुलो कुरा के भयो भन्दा मान्छेहरू हिँडुल गर्नुपर्ने बाध्यताकारी अवस्था छ तर चाहिँ हिँडुल गर्न नसकिने स्थिति छ त्यस कारण चाहिँ यो अवस्थामा पिकको तर्फबाट पिकले के इनिसिएसन गर्न सक्छ भन्दै जाँदा हाम्रो साथीभाइहरूसँग हाम्रो अल्टिमेट सल्युसनको साथीभाइहरूसँग चाहिँ हाम्रो भेट भयो र हामीले यस्तो सोल्युसन गरौँ जसले चाहिँ आवत जावतमा चाहिँ गर्ने गेस्टहरूलाई एउटा सुरक्षित तरिकाले कसरी बस्न सक्छन् र सुरक्षित तरिकाले चाहिँ आफ्नो चाहिँ नि दिनचर्या निकाल्न सक्छन् भन्ने कुरामा हामी सचेत हुँदै एउटा टच फ्री मान्छेले कमसेकम नछोइकन मान्छे र अहिले पेन्डेमिकको सिचुएसनमा मोस्टली केसेसहरू टच बाट बढी चाहिँ नि हजुरको ट्रान्सफरेबल भएको भन्ने कुरालाई हामीले मध्यनजर गर्दै टच फ्री सोल्युसन लिएर आउने भन्ने कुरा भयो र हामी करिब 7-8 महिनाको पिरियडमा हामीले वर्कआउट गरेपछि यो सोल्युसन विथाउट टचिङ एनिथिङ गेस्ट क्यान एन्टर क्यान चेक इन क्यान गो टु रुम क्यान प्ले ओपन एभ्रिथिङ लाइक एसी डोर एन्ड हजुरको इभन टिभी अर्डरिङ द फुड एभ्रिथिङ यस्तो खालको एउटा सोल्युसन लिएर आऊँ भन्ने कुराले हामीले आज लिएर आयौँ सायद यो इन्डस्ट्रीको लागि
र चाहिँ नि हाम्रो बन्द रहेका चाहिँ नि होटलहरूको लागि र अत्यन्तै चाहिँ नि जोखिमपूर्ण अवस्थामा पनि होटलमा गएर बस्नुपर्ने अवस्था रहेका धेरै मानिसहरूका लागि यो उपयोगी हुन्छ भन्ने कुरा चाहिँ हामी विश्वास लिएका छौँ र यहाँहरूको सहयोग सद्भाव यो हाम्रो देशमा मात्रै नभएर विश्वव्यापी रूपमै यसको चाहिँ प्रकोप देखिएकोले यो एप एपले चाहिँ विश्वव्यापी रूपमै हामीले चाहिँ नि एउटा स्पेस क्रिएट गर्छ यहाँहरूको साथ सहयोग भयो भने भन्ने चाहिँ हामीले ठुलो विश्वास गरेका छौँ। आगामी दिनमा यहाँहरूको पुनः साथ सहयोग र सद्भावको अपेक्षा गर्दै र यहाँहरूलाई पुनः कार्यक्रममा यहाँहरूको चाहिँ नि अमूल्य समय चाहिँ प्रदान गर्नुभएकोमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै कार्यक्रम अगाडि बढाउनु हुन आदरणीय मेरो मित्र दीपक लेखकजीलाई म अनुरोध गर्दछु। धन्यवाद। दीपक सर आवाज आएन सर। ओके धन्यवाद यादव सर यहाँको वेलकम रिमार्क्सको लागि र यसै क्रममा प्रोग्रामलाई अगाडि बढाउँदै म यो हाम्रो सत्कार एप्लिकेसनको एउटा सानो क्विक एउटा प्रेजेन्टेसन चाहिँ अगाडि बढाउन चाहन्छु। ओके मेरो स्क्रिन देखिराख्नु भयो सबै देखिएको छ। थ्याङ्क यू सरकार। यसलाई चाहिँ हामीले होटल अटोमेसन सोल्युसन भनेका छौँ। यसको डेभलपमेन्ट चाहिँ नेपाल अल्टिमेट सोल्युसन्सले गरेको छ भने लाइक प्रोमोटेड एन्ड मार्केटेड बाई द पिक हस्पिटालिटी। पिकको बारेमा भन्नुपर्दाखेरि पिक एउटा कस्टमाइज इन्डिपेन्डेन्ट होटल म्यानेजमेन्ट सोल्युसन्स जुन एउटा कम्पनीको रूपमा इस्टाब्लिस हुन चाहन्छ र पिकले यसभन्दा पहिला म्यानेजमेन्ट कन्सल्टिङ लिज र डिफरेन्ट मोड अफ अपरेसन्समा चाहिँ काम गरिसकेका छ। र कोर फोकस हाम्रो चाहिँ सर्भिस रेभेन्यु फाइनेन्सियल इक्विपमेन्ट्स मार्केटिङ ह्युमन रिसोर्स म्यानेजमेन्ट एफेन्डिभ अपरेसन्स म्यानेजमेन्ट टुल्स र यो सबै कुराहरूलाई चाहिँ हामीले मेन फोकस राख्दै गएका थियौँ भने अहिले पछिल्लो समयमा आएर हामीले चाहिँ अब इनोभेट हस्पिटालिटीमा इनोभेसन कसरी एडप्ट गर्ने भनेर यो सत्कार एपलाई चाहिँ लन्च गरिरहेका छौँ। यसै गरी नेपाल अल्टिमेट सोल्युसन्सले यसभन्दा पहिला सफ्टवेयर डेभलपमेन्ट मोबाइल एप डेभलपमेन्ट अटोमेसन हस्पिटालिटी सोल्युसन्स टेलिमेडिसिन एजुकेसन र मिडिया सोल्युसन्समा चाहिँ अनुभव लिइसकेको छ। सत्कार के हो त भन्दाखेरि सत्कार इज अ मोबाइल बेस्ड होटल म्यानेजमेन्ट सिस्टम। यो एउटा प्रोपर्टी म्यानेजमेन्ट सिस्टम हो। अहिले चाहिँ एक्जिस्टिङ होटल्सको बाध्यता भनेको विदेशमा बनेको एक्सपेन्सिभ र भेरी कम्प्लिकेटेड प्रोपर्टी म्यानेजमेन्ट सिस्टमहरू चाहिँ होटल्सले युज गरिरहेका छन् र यसलाई कालान्तरमा हामीले चाहिँ रिप्लेस गर्ने हिसाबले यसको चाहिँ बेस फाउन्डेसन चाहिँ बनाएका छौँ र यसले चाहिँ एउटा प्रोपर्टी म्यानेजमेन्ट सिस्टमको रूपमा काम गर्नेछ। यसको विशेषता भनेको यसले चाहिँ यसको दुईवटा इन्टरफेस हुन्छ, एउटा गेस्ट इन्टरफेस र एउटा चाहिँ अपरेसन इन्टरफेस। गेस्ट इन्टरफेसमा यो एप्लिकेसन डाउनलोड गरिसकेपछि यसबाट होटल बुकिङहरू पनि गर्न सकिनेछ भने अपरेसनल इन्टरफेसमा चाहिँ इन्टरनली होटलमा छिरिसकेपछि र चेकआउट हुन्जेलसम्मको सबै प्रोसेसहरू गेस्टले आफ्नो यो मोबाइल एप्लिकेसनबाट गर्न सकिन्छ। यो एउटा प्रोपर्टी म्यानेजमेन्ट सिस्टम हो। यसले चाहिँ गेस्ट र अपरेसन्सलाई चाहिँ प्यारलली एड्रेस गर्छ र यसले चाहिँ एउटा टच फ्री एक्सपिरियन्स दिइरहेको हुन्छ, कन्ट्याक्टलेस सोल्युसन टु द होटल्स एन्ड कस्टमर्स। सो एउटा प्लेटफर्म गेस्टलाई हिजोको दिनमा जुन बुकिङ डट कम फास्ट बुकिङ अगोडाहरूले जुन प्लेटफर्म प्रोभाइड गरिरहेका थिए त्यो प्लेटफर्म बुकिङ प्लेटफर्म पनि यो एप्लिकेसनले दिन्छ। पेमेन्ट मोडको सिलसिलामा सिक्योर पेमेन्ट मोडुल इन्ट्रिग्रेसन यो एप्लिकेसनमा गरिएको छ। ग्लोबल पेमेन्ट ग्लोबल जुन सिक्युरिटी र प्राइभेसी पोलिसी छ त्यसलाई एड्रेस गर्ने गरिकन ग्लोबली फ्रम एनीवेयर फ्रम देयर कार्ड दे क्यान पे देयर बुकिङ एडभान्सेस र पेमेन्ट्सहरू गर्न सक्छ र अहिले यसले चाहिँ अहिले एक्जिस्टिङ
नेपाली नेपालको होटेल्सहरूमा युज भइरहेको अब रिसेप्सनमा युज भइरहेको भेरी कम्प्लिकेटेड लेन्दी प्रोसेस भएको जुन यो चेक इन प्रोसेस हुन्छ र प्रोपर्टी म्यानेजमेन्ट सिस्टम छ यसलाई चाहिँ एकदमै सिम्पल हिसाबले सिम्प्लिफाई गरेर यसले चाहिँ एउटा प्रोपर्टी म्यानेजमेन्ट सिस्टमको रूपमा काम गर्नेछ र अल्टिमेटली यसले चाहिँ एउटा होटल अटोमेसनमा लानको लागि एउटा चाहिँ कम्प्लिट सोल्युसन चाहिँ प्रोभाइड गर्छ. सो होटल इन्डस्ट्रीलाई चाहिँ किन अटोमेसन गर्न जरुरी छ भन्दाखेरि एउटा त अब वेन वी आर युजिङ डेस्कटप ल्यापटप स्किम देन आइप्याडहरू आयो त्यसपछि फोनबाट हामी सबै कुराहरू अपडेट गर्न थाल्यौँ र एउटा यो चेन्ज पनि हो र एउटा रेभोल्युसन पनि हो इन्डस्ट्रीमा एउटा समथिङ न्यू सम चेन्जेसहरू चाहिँ डे बाई डे भइ नै रहेको छ र यो चेन्जसँग नै हामीले इन्डस्ट्रीलाई अगाडि बढाउनु पर्छ भन्ने उद्देश्यले पनि एउटा अटोमेसनमा जानुपर्छ भन्ने सोच आयो र यो यो एउटा ओनर्सको लागि अपरेटर्सको लागि म्यानेजमेन्टको लागि र गेस्टको लागि एउटा इन्टिग्रेटेड सोल्युसन चाहिँ हामीले चाहिँ अगाडि बढायौँ. र टेक्नोलोजीको कुरा गर्दाखेरि यो फ्लटर प्लेटफर्ममा बनेको छ भने रियाक्ट जेएस वेब एप्लिकेसन हो एएसपी डट नेट चाहिँ ब्याकएन्डमा छ भने एमएसएस क्यूएल यसको डाटाबेस सिस्टम हो. अब अनलाइन बुकिङ गर्ने स्टेपदेखि लिएर बुकिङ वेन द गेस्ट मेक द बुकिङ यो मोबाइल एप्लिकेसन डाउनलोड गरेर बुकिङ गर्न सकिँदैछ. त्यसै गरिकन यसलाई चाहिँ वेन द गेस्ट अराइभ्स दे क्यान चेक इन सेल्फ चेक इन फ्रम देयर मोबाइल. चेक इन गरिसकेपछि आफ्नो पर्सनल डिटेल्सहरू सबै वेबमा जान्छ र वेबमा जाँदाखेरि गेस्टको सिक्युरिटी डाटा सिक्युरिटीको लागि चाहिँ विशेष ध्यान दिइएको छ. र गेस्ट चेक इन गरिसकेपछि दे विल बी प्रोभाइडेड विथ क्युआर कोड र क्युआर कोड चाहिँ लिएर त्यो रुममा जाँदाखेरि द गेस्ट क्यान ओपन देयर डोर विथ दिस क्युआर कोड र वेन दे चेक इन द रुम दे क्यान टर्न आउट देयर टिभी लाइट्स एसी doors, everything with your mobile. Basically, again, it's my compendium, just like any information or notice or specials, promotions, or if there is a guest request, requirements, when they want to book a car or anything, this allows the guests to do from their own phone without touching room or mobile phone compendium menu touch nagare with their phones they can do it. Yesma chai manager dashboard cha jole chai aba graphical very simple way ma thulo bhanda thulo hotel ma ta aba dherai managers haru staff haru reporting ko lagi thuprai dedicated hierarchy of line develop garna hotel ma tyo hunaina. यसलाई चाहिँ एउटा सिम्पल हिसाबले युजर फ्रेन्डली वेमा ग्राफिकल डायग्राम्स फिगर्स रुम स्टाटस गेस्ट फ्लो अकुपेन्सी बुकिङ ट्रेन्ड्सहरू सबै कुराहरू चाहिँ म्यानेजर ड्यासबोर्डमा चाहिँ हेर्न सकिन्छ. यसै गरिकन 500 बढी चाहिँ टाइप्स अफ रिपोर्ट्स क्यान बी जेनेरेटेड यो एप्लिकेसनबाट. र बिलिङ सिस्टम चाहिँ यो चाहिँ आइआरडी आइआरडीमा चाहिँ रजिस्टर्ड सिस्टम हुनेछ र यसले चाहिँ नेपाल सरकारको मान्यताहरू सबैलाई चाहिँ कम्प्लाई गरेर एउटा चाहिँ बिलिङ सिस्टम चाहिँ यसले चाहिँ एडप्ट गरिरहेको छ. सो अनलाइन चेक इन चेकआउट सिस्टम विथ क्युआर कोड त भइ नै हाल्यो. त्यसैका साथसाथै सिक्योर डिजिटल पेमेन्ट प्लेटफर्म पनि हामी मल्टिपल्स भोलिको दिनमा इन्ट्रिगेट गर्ने यसमा चाहिँ उद्देश्य छ. अहिले चाहिँ हामीसँग नेपालमा भइरहेको खल्ती इसेवा लगायत अरू ब्याङ्कको डोमेस्टिक इन्ट्रिग्रेटेड प्लेटफर्महरू छ. भोलिको दिनमा भिजा एमएक्स र मास्टर कार्डहरूको कार्ड मार्फत डाइरेक्ट पेमेन्ट गर्ने पेमेन्ट प्लेटफर्मको लागि पनि हामीले अप्लाई गरिरहेका छौँ र अनलाइन पेमेन्टको सिस्टम पनि यसबाट नै यसमा इन्ट्रिग्रेटेड छ. सिमिलरली हामीले चाहिँ अब ढोकाहरू खोल्न एक्सेस डोर्सहरू करिडोर्सहरू स्विमिङ पुल जिम लिफ्टहरू अपरेट गर्नको लागि क्युआर कोडको माध्यमबाट चाहिँ अरू फेसिलिटीको म्यानेजमेन्ट पनि यो मोबाइल एप्लिकेसनले यो प्रोपर्टी म्यानेजमेन्ट सिस्टम एप्लिकेसनले चाहिँ प्रोभाइड गर्नेछ. यसमा चाहिँ लाइभ च्याट र अनलाइन कल गर्ने सिस्टम अभाइलेबल छ. यसै गरिकन गेस्ट फिडब्याक प्लेटफर्महरू र रेटिङ गेस्ट इन्डेक्स फोरम पनि त्यसमा अभाइलेबल छ. डेली बेसिसमा गेस्ट इन्डेक्स गेस्ट सेटिस्फ्याक्सन इन्डेक्सहरू पनि यसले चाहिँ प्रोभाइड गर्छ जुन चाहिँ एज अ
ऑपरेटर मैनेजमेंट कंपनी ओनर मैनेजर्स र एसोसिएट्स सबैलाई चाहिँ रेलेभेंट हुने खालको गेस्ट सैटिस्फैक्शन इंडेक्स पनि यसले चाहिँ डेली बेसिस मंथली बेसिस इयरली बेसिस में त्यो रेटिंग्स प्रोवाइड गर्छ. सिमिलरली यसले प्रोडक्ट फूड मैनेजमेंट सिस्टम अब जस्तो हामीले चाहिँ टुडेज स्पेशल को कुरा गर्यौ त्यो चाहिँ इमिडिएटली गेस्टलाई चाहिँ नोटिफिकेशन मार्फत एज सुन एज द गेस्ट चेक इन यसले चाहिँ उपलब्ध गराउँछ. त्यसै गरी पनि स्टाफ मैनेजमेंट असाइन रोलहरू असाइन गर्ने अब हायरार्की डिपार्टमेंट वाइज रोल असाइन गर्ने पनि फेसिलिटी यसमा छ. र यसले चाहिँ एउटा एडभान्टेज के गर्छ भन्दाखेरि हिजोको दिनमा हामी होटेल्सहरू अपरेट गर्दाखेरि हेभी ओभरहेड हेभी ह्युमन रिसोर्स अनबोर्ड गराएर गर्नुपर्ने जुन बाध्यता थियो त्यसलाई चाहिँ यसले चाहिँ मिनिमाइज गरिदिन्छ र विच विल एन्ड अप ह्याभिङ अ एफिसियन्ट होटेल टिम एन्ड अ रेस्पोन्सिबल हायरार्की रिपोर्टिङको लागि एडमिन टास्कको लागि हिजोको दिनमा जुन हेभी ह्युमन रिसोर्सेसहरू इन्भल्भ भइरहेको हुन्थ्यो यसलाई चाहिँ एटलिस्ट यसले वान फोर्थले चाहिँ कट डाउन गर्छ. यसै गरिकन इन्भेन्ट्री म्यानेजमेन्ट सिस्टम पनि यसमा डेभलप गरिएको छ र यसलाई चाहिँ स्टक म्यानेजमेन्ट प्राइमरी स्टोर मेन स्टोर प्राइमरी स्टोर र सेकेन्डरी स्टोर्सको इन्भेन्ट्री म्यानेजमेन्टको स्टक्स पनि यसबाट चाहिँ म्यानेज गरेर मोनिटर गर्न सकिन्छ. सिमिलरली यसले चाहिँ अकाउन्टिङ म्यानेजमेन्टको तिनवटा भर्जन छ बेसिक मिडियम र एडभान्स. ठुलो अपरेसन्स भएको उसमा चाहिँ फुल अकाउन्टिङ म्यानेजमेन्टको के अरे एकाउन्टिङ प्लगइन गर्न सकिन्छ भने जेनरलमा चाहिँ एउटा सिम्पल बेसिक र बुझ्ने खालको अकाउन्टिङ म्यानेजमेन्टको सिस्टम पनि यसमा इन्टिग्रेट गरिएको छ. अब यसले बेसिकली ओभरअल सरकारले के इन्क्लुड गरिरहेको छ त भन्दाखेरि इट इन्क्लुड्स फ्रन्ट अफिस ह्युमन रिसोर्स एटेन्डेन्सको कुराहरू पेरोल हाउसकिपिङको कुराहरू इन्जिनियरिङ एन्ड मेन्टेनेन्सको कुराहरू स्टोर म्यानेजमेन्ट गेस्ट सेटिस्फ्याक्सन इन्डेक्स लोयल्टी प्रोग्राम एन्ड अकाउन्टिङ लर्निङ एन्ड डेभलपमेन्ट गेस्ट बुकिङ इन्डिभिजुअल एन्ड ग्रुप. अब गेस्ट बुकिङको सिलसिलामा यो चाहिँ गेस्ट एन्डको कुरा भयो. गेस्ट एन्डमा चाहिँ देयर विल बी टू अप्सन्स वेयर यु आर ह्याभिङ इन्डिभिजुअल अर ग्रुप. ग्रुप बुकिङको लागि चाहिँ माइन्सहरू पनि ह्यान्डल गर्न सक्ने खालको यसमा चाहिँ एउटा एरिया डेभलप गरिएको छ वेयर द माइन्स क्वेरिज क्यान बी अपलोडेड र होटेल्सले चाहिँ डाइरेक्टली चाहिँ विथ द एप दे क्यान सिक्योर देयर इभेन्ट भेन्युज रुम्स and in different sort of other requirements. So hotel automation system like say sarkar le 6 divisions ma baneko cha hotel owners guests front of the house managers staffs ra finance part. Finance part ko integration IRD sanga huncha bhane hotel owner ko chai certain reports haru wale hotel owners le management company le bujhne khalko कस्टमाइज रिपोर्ट्सहरू प्रोभाइड गरिन्छ. त्यसै गरिकन गेस्टले सर्टन एक्सेसहरू बुकिङहरूको र चेकिङ बुकिङ गर्नुभन्दा अगाडिको पार्टमा चाहिँ सर्टन एक्सेस हुन्छ भने चेकिङ गरिसकेपछि चाहिँ राइट्सहरू बढेर चाहिँ थप एक्सेस चाहिँ पाउँछ. त्यसै गरिकन स्टाफ म्यानेजर्स र रिसेप्सनको उहाँको रोल अनुसारले चाहिँ टास्कहरू एडमिन राइट्सहरू असाइन गरिएको हुन्छ. त्यसै गरिकन अब यो डिफ्रेन्ट मोडलमा चाहिँ सरकार चाहिँ प्रोडक्ट डिफ्रेन्ट मोडल्समा छ र यो चाहिँ यसको ब्युटिफुल पार्ट इज होटेलको पर्सनल रिक्वायरमेन्ट अनुसारले यसलाई चाहिँ डेभलप गर्न सकिन्छ र अब ठुलो अपरेसन्स भएको ठाउँमा यसलाई फुल फ्लेजमा चाहिँ इन्टिग्रेट गर्न सकिन्छ भने सानोभन्दा सानो अपरेसन्स भएकोमा पनि एउटा चाहिँ बेसिक ट्र्याकिङ यसलाई चाहिँ रिपोर्टिङ र मोनिटरिङलाई चाहिँ सँगसँगै चाहिँ लिएर अगाडि बढाउन सकिन्छ. यो किन रेलिभेन्ट छ भन्दाखेरि अब टच फ्री सोल्युसन्स अहिलेको एउटा माग हो नेसेसिटी हो. सेफ्टी इज अ लग्जरी सेफ्टी अहिलेको लग्जरी हो वेयर वी हेभ टु गिभ अप्सन्स टु अवर क्लाइन्ट्स टु वेलकम देम एन्ड अश्योर देम द्याट वी आर अ सेफ होटेल वी प्रोभाइड अ सेफ इन्भाइरोमेन्ट फर युर स्टे एन्ड वी केयर फर युर सेफ्टी भन्ने एउटा इम्प्रेसन दिनु छ भने त्यसै गरिकन इट इज अ लाइट भेरी कम्प्याटेबल युजर फ्रेन्डली र सजिलै सबैले युज गर्न सक्ने खालको एउटा चाहिँ टुल हो. र यसै गरी 360 हस्पिटालिटी होटेल सोल्युसन्स यसले दिन्छ. रियल टाइम रिजल्ट्सहरू सोल्युसन्सहरू दिइरहेको हुन्छ. एफिसियन्सी र प्रोडक्टिभिटीले इम्प्रुभ गर्छ नै विच विल एन्ड अप ह्याभिङ अ बेटर कस्ट इफेक्टिभ अपरेसनल मोडालिटी यसले प्रोभाइड गर्छ. दिस इज हाउ इट लुक्स लाइक वेन यु मेक द बुकिङ.
These are the few screenshots. I won't take much time. Main guest checking very secure. Your form of a barrio. Then this is a dashboard of managers. A manager, a simple Halco Busni or a dashboard provider. Using page after you tell you your app least secure. After you upload Garney. So this is how on your left hand side. आफ्नो प्रोडक्टलाई आफै म्यानेज गर्ने सर्टन एडमिन राइट्सहरू हुन्छ. सो यसै गरिकन यो इन्भेन्ट्रीको कुराहरू युजर्सहरू असाइन गर्न सकिन्छ. कस कति कतिजना स्टाफ छ, कस कुन कुन काम कुन कुन डिभिजनकोलाई असाइन गर्ने भनेर यसबाट गर्न सकिन्छ. यसै गरिकन इन्भेन्ट्री आइटम्स मेन स्टोर प्राइमरी स्टोर र सेकेन्डरी स्टोर्समा चाहिँ इन्भेन्ट्रीको एन्ट्री गरेर इन्भेन्ट्री कन्ट्रोल कस्ट कन्ट्रोलको पार्टमा दिस क्यान हेल्प अ लट. So this is the format building, how it looks like. Guestly visualize gari sakira garna sakcha. As they consume, as the bill chadi rahe ko huncha, they can visualize this. Screenshot on your mobile. Yesko guest room ko charges, specifications, haru, date wise, currency, yo sabai haru customize garera yasari nikalna sakinchha. Similarly, login interface, guest interface look like on the left hand side, and staff interface will look like on the right hand side. So LIJ aapno requirement anusarle pictures ru photo ru customize garera chai develop garna sakinchha. So food menu of course it's very common these days. Our sabai yasmai upload huncha. So when you order, the order directly goes to the kitchen. So there is one service person line cha, service division operation ko line tela omit garera it goes direct to the kitchen. So jasari yo checking guest checking gardakiri it will be taking off the reception ma line basera desk ko pachhari basne jun concept thyo telai chai ele remove gardincha. There will be a lobby manager who will be assisting them from the distance and just guiding them to their room. Tesai gari kin yaha chai order chai self place garera direct kitchen bada deliver garincha. So this is how it look like food order screen ra food तपाईँले अर्डर गरेको कति टाइममा कहाँ कहाँ भइरहेछ भनेर यो नोटिफिकेसन्सहरू पनि टाइम टु टाइम इट विल किप सोइङ नोटिफिकेसन्स. फुड अर्डरहरू कसले लियो, कति बजे लियो, के अर्डर गर्यो भनेर यसले चाहिँ एकुरेट इन्फर्मेसन दिन्छ. सो द्याट इन इफ देयर इज एनी मिस्टेक्स एनी ल्याप्सेस डन वेल अर्डरिङ द डेलिभरिङ द फुड इट इज इमिडिएटली क्यान बी रेटिफाइड. So this is the guest satisfaction index. Our ratings are immediate also as before they check out, guest ratings are immediately provide also. So a real time guest satisfaction index are I'm tracking garna sakchhau and the hotels will know that which area to focus on so that they can improve in the days to come. So this is a sample of QR code, how it looks like in the screen. And the total cost already they have sakeko chha screen ma like how much they have to pay. So this is how it look like. You have to have it's just a normal phone euta smartphone bhayepachi lai chha ke re use garna sakinchha ra notifications haru keep popping up on your screen when you scroll. So confirmation before the bill is generated you sabai kura haru pre confirm garincha. यसरी चाहिँ हामीले चाहिँ यो एप्लिकेसनलाई डेभलप गरेछौँ. यो चाहिँ जोइन्ट एफोर्ट अफ पिङ्क हस्पिटालिटी एन्ड नेपाल अल्टिमेट सोल्युसन्सको हो. यो प्रेजेन्टेसन हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु. र अब यसै क्रममा म आजको हाम्रो प्रमुख गेस्ट चिफ गेस्ट डक्टर धनञ्जय रेग्मी, गेस्ट अफ अनर मिस्टर विनायक शाह, गेस्ट अफ अनर मिस्टर विजय अमात्य, गेस्ट अफ अनर मिस्टर खेम लकाई, गेस्ट अफ अनर मिस्टर नवराज कुँवर लाई चाहिँ संयुक्त रूपमा चाहिँ यो प्रोग्राम यो एप्लिकेसनलाई चाहिँ लन्च गरेको चाहिँ यो बटनलाई क्लिक गरेर लन्च गरिदिन हुन अनुरोध गर्दछु. यो बिचको बटन अचेट्यो है हामीले Thank you very much. Okay.
Sam, or video presentation 1 minute ago, I would like to see. एउटा सानो भिडियो क्लिप चाहिँ हजुरहरूलाई समक्ष राख्नलाई चाहिँ अनुमति चाहन्छु। Thank you very much. Now, to take the program ahead, would like to request Mr. Navraj Kumar, President of Computer Association of Nepal, for his remarks. Mr. Thank you, Deepak ji. यो सत्कार वेब लन्चिङ प्रोग्रामका चाहिँ अतिथिज्यू कार्यक्रमका प्रमुख अतिथिज्यू अतिथिज्यूहरू र सहभागी सम्पूर्ण मानवजीलाई म नमस्कार भन्न चाहन्छु र सँगसँगै यो कार्यक्रममा क्यान महासङ्घलाई पनि यहाँले निमन्त्रणा दिनुभयो त्यसको लागि आभार व्यक्त गर्न पनि चाहन्छु। वास्तवमा आइसिटी इन्डस्ट्री नेपालको कन्टेक्स्टमा हेर्ने हो भने हार्डवेयरभन्दा सफ्टवेयर इन्डस्ट्री अलि बलियो र अलि डेभलप भएको हामी पाउँछौँ। नेपाल सरकारले डिजिटल नेपाल फ्रेमवर्कभित्र समेटेका 8 क्षेत्र शिक्षा स्वास्थ्य कृषि पर्यटन लगायतका क्षेत्रहरू जसलाई डिजिटल
डिजिटलाइजेसन गर्ने भनेर अगाडि सारेको छ। पक्कै पनि यो सत्कार एप्सले पर्यटन क्षेत्रलाई अथवा चाहिँ होटल व्यवसायलाई डिजिटलाइजेसन गर्ने सन्दर्भमा एउटा इँटा थपेको चाहिँ मैले महसुस गरेँ यो कार्यक्रम र यो एप्स देखेर। हामीले पनि सरकारलाई सुझाव दिँदै आएका छौँ, आइटी इन्डस्ट्रीमा नेपालको कन्टेक्स्टमा हार्डवेयरलाई इन्डस्ट्रीको रूपमा लान धेरै गाह्रो छ। केवल हामी लान सक्यौँ भने एउटा एसेम्बलिङ इन्डस्ट्रीको रूपमा पनि लान सक्छौँ, र सफ्टवेयर इन्डस्ट्रीको सवालमा नेपालमा धेरै पर्चो सम्भावना छन्, जसले कतिपय नेपाली मेन पावरहरू विदेशमा गएर चाहिँ सफ्टवेयर डेभलप गरेका पनि छन्। नेपालमै पनि यस्ता चाहिँ ठुला कम्पनीहरू अथवा ठुला सफ्टवेयरहरू पनि डेभलप गर्न सक्ने जनशक्ति हामीसँग छ। त्यसले गर्दा सरकारले पोलिसी बनाउँदाखेरि सफ्टवेयरलाई डेभलप हुने खालको पोलिसी ल्याउनुपर्छ, र मुख्यतः सरकारले आफ्नो कार्यालयहरूमा प्रयोग गर्ने सफ्टवेयरको सन्दर्भमा विदेशी सफ्टवेयरभन्दा नेपाली सफ्टवेयरलाई चाहिँ बढी प्राथमिकता दिनुपर्छ। र अझ भन्ने हो भने नेपाली सफ्टवेयर कम्पनीहरूलाई सरकारले लगानी गरेर आफू अनुकूलको चाहिँ डेभलप गर्न दिनुपर्छ, जसले गर्दा यो ठुलो रकम चाहिँ विदेशी रकमहरू नेपालमै रोकिन सक्छ। र अर्को चाहिँ यसले अर्को असर भनेको रोजगारीमा पनि, हाम्रा धेरै चाहिँ युवाहरू चाहिँ विदेशमा चाहिँ रोजगारीमा लागेका छन्, र सफ्टवेयर इन्डस्ट्रीलाई चाहिँ अलिकति प्रमोट गर्न सक्यौँ भने त्यसले रोजगारी पनि सिर्जना गर्न सक्छ, अथवा नेपालमा मात्रै नभएर मल्टिनेसनल कम्पनीहरूलाई पनि नेपालमा चाहिँ सफ्टवेयर इन्डस्ट्रीहरू खोल्नको निम्ति त्यो किसिमको वातावरण बनाउनुपर्छ भनेर हामी सरकारलाई पनि लबिङ गरिरहेका छौँ। पक्कै पनि यो एप्स यहाँले जुन बनाउनु भएको छ यसले पर्यटन क्षेत्रको हस्पिटालिटीमा विशेष चाहिँ योगदान दिनेछ, र यसको प्रमोसनको निम्ति क्यान मासुङ जस्तो निजी क्षेत्र जसले चाहिँ सूचना प्रविधिको क्षेत्रमा 29 वर्षदेखि काम गर्दै आएको छ, यहाँहरूलाई चाहिने सहयोगका सन्दर्भमा क्यान मासुङले पनि एकदम हृदयका साथ चाहिँ यहाँहरूलाई सहयोग गर्नेछ यहाँहरूको प्रमोटको लागि। र यो सफ्टवेयरलाई चाहिँ अगाडि प्रयोगमा लानेको निम्ति मार्केटिङको निम्ति पनि क्यान मासुङले यहाँहरूसँग हातेमालो गर्न सक्नेछ भन्ने कुरा राख्दै, फेरि पनि यहाँहरूले जुन यति मेहनतको साथ चाहिँ सफ्टवेयर डेभलप गर्नुभएको छ यसको पूर्ण सफलताको चाहिँ शुभकामना राख्दै मेरो छोटो मन्तव्य यहाँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार। धन्यवाद नवराज कुमार सर। कम्प्युटर एसोसिएसन नेपालका उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँलाई धन्यवाद। र यसै क्रममा कार्यक्रम अगाडि बढाउँदै म मिस्टर खेमलताई सरलाई चाहिँ आफ्नो मन्तव्य राखिदिन हुन अनुरोध गर्दछु। दीपक सर, अध्यक्षज्यू नमस्कार। यो कार्यक्रमको सम्पूर्ण यो इन्डस्ट्रीको भेटमान हाम्रो डाक्टर रेग्मी टुरिज्म बोर्डबाट, हाम्रो विनायक सर, सम्पूर्ण मैले नाम नलिउँ, सबै विजय सर लगायत सबैजनालाई चाहिँ यो सुखद अवसरमा चाहिँ म नमस्कार भन्न चाहन्छु। यो विशेष गरी प्रपर्टी म्यानेजमेन्ट सिस्टम चाहिँ वर्ल्डमा 80सबाट सुरु भएको हो, युएसबाट, र यो युरोपमा मैले पढ्दै गर्दाखेरि 90सको एन्डतिर चाहिँ अलिकति एक्सपान्सन भयो। नेपालमा नि धेरै थरीको चाहिँ नि प्रोग्रामहरू आए, तर कस्तो भने यो टच अहिले समय सापेक्ष टच यो टचलेस प्रविधि चाहिँ नौलो हो, र त्यसमा पनि विशेष गरी यो इन्डस्ट्रीमै प्र्याक्टिसनरहरूले यसलाई ल्याउनु भएको कारणले चाहिँ यसको ठुलो सम्भावना र विशेष गरी विदेशको महँगो सफ्टवेयरहरू हामीले अहिलेको अवस्थामा राख्नलाई अलिकति आफ्नो आर्थिक अवस्थाले पनि जटिल भइरहेको बेला यस्तो सफ्टवेयरहरू प्रयोग गर्यो भने मलाई के लाग्छ भने सानो सानो उद्यमहरूले पनि आफ्नो फोकस चाहिँ सर्भिसमा दिन सक्छन्, किनभने यो बिल बनाउने, यो गर्ने, यो म्यानुअल कुराले धेरै एनर्जी जान्छ र मान्छेहरूको फोकस पनि डाइभर्ट गर्छ। त्यसपछि यहाँ भएको यो जुन ट्याक्सेसनको कुरादेखि लिएर यो कतिपय ठाउँमा हामी एज अ कन्ज्युमरले पनि जुन अनुभव गरेका छौँ त्यो खाएर बिल कुर्न पनि 10 मिनट कुर्ने चाहिँ इट्स नट अ प्लेजेन्ट थिङ एनी मोर, होइन? त्यस कारणले मान्छेको धैर्य पनि छैन। यो बेलामा यो चिज लिएर आउनु भएकोले चाहिँ धेरै धेरै धन्यवाद यहाँहरूलाई। म आफै पनि व्यक्तिगत रूपमा हामी कहाँबाट पास भएर जाने धेरै विद्यार्थीहरू उद्यमी पनि हुनुहुन्छ, उहाँहरूलाई पनि म सक्दो प्रयास यो प्रमोट गर्ने नै छु। र अब यहाँ डेफिनेटली पनि टुरिज्मकै सबै भेटवानहरू हुनुहुन्छ,
उहाँहरूले डेफिनेटली गर्नु नै हुन्छ। यो पहलको लागि म एउटा के मात्रै भन्छु भने यहाँले ठुलो सुरुवात गर्नुभयो। नेपाली हामी केही पनि कुरामा कमी छैनौँ र यो पछिल्लो दिनमा र यो विशेष गरी लकडाउनको अवस्थामा यो पछिल्लो पेन्डेमिकको अवस्थामा आइटी सेक्टरले धेरै ठुलो आशा देखाएको छ र यो यो निरन्तर जागोस् हाम्रो नेपालीहरूलाई समृद्ध बनाउने यो टेक्नोलोजी नै हो आज। अब हुन त यसलाई डिस्कसन गर्दाखेरि के भने ह्युमन क्यापिटल त कहिले पनि रिप्लेस हुँदैन, हाम्रो हस्पिटालिटीमा त्यो छ, तर यो ह्युमन क्यापिटललाई नै इम्पावर गर्ने टुल हो भनेर मैले बुझाएको छु। त्यस कारणले यहाँहरूलाई धेरै धेरै शुभकामना र आउने दिनहरू यहाँहरूको राम्रो होस् र मैले व्यक्तिगत संस्थागत रूपमा मैले गर्न सक्ने सम्पूर्ण मेरो सहयोग चाहिँ नि रहन्छ। कन्ग्रेचुलेसन्स पिक हस्पिटालिटी वान्स अगेन and also the ultimate Nepal ultimate solution. Thank you so much. Thank you very much for your valuable remarks, Chem Lata sir. Pakai pani yaharle dinu bhako jun trade secrets tips haru chha telai chha hamle manan garne chhau ra hamle yasma yo application ma yo mobile application ma अझै यसलाई चाहिँ फर्दर इम्प्रुभ र एक्सेल गर्नको लागि चाहिने कुराहरू टेक्निकल टिम नेपाल अल्टिमेट सोल्युसन समक्ष राखेर यसलाई चाहिँ कसरी एड्रेस गर्ने भनेर ह्युमन टच ह्युमन जुन इमोसन फिलिङ्स त्यसलाई पनि त्यसलाई फोकस गरेर यो एडमिन ब्याकएन्डको पार्टलाई चाहिँ मिनिमाइज गरेर कसरी लानेछौँ भन्ने र यसलाई चाहिँ फर्दर यसलाई चाहिँ अझै इम्प्रुभ गर्नेछौँ र प्रोग्राम अगाडि बढाउँदै यसै क्रममा म नेपालमा हस्पिटालिटी टुरिज्म इन्डस्ट्रीमा एउटा राम्रो दखल राख्ने र हाम्रो पिक हस्पिटालिटीलाई चाहिँ एउटा मेन्टर जहिले पनि मोटिभेट गर्ने मोटिभेटर पनि हुनुहुन्छ उहाँ मिस्टर विजय अमात्य। विजय अमात्य सरलाई चाहिँ आफ्नो भ्युज रिमार्क्सहरू राखिदिनको लागि चाहिँ म अनुरोध गर्दछु। विजय अमात्य सर सबैलाई नमस्कार। अहिले हामीलाई सबैलाई के थाहा छ भने यो पेन्डेमिकले गर्दा हाम्रो देशको टुरिज्म होइन अलमोस्ट ध्वस्त हुन लाग्यो र नेपालमा मात्रै त्यो प्रब्लम होइन, संसारको धेरै देशमा छ। हामी जस्तो हाम्रो सानो देशमा त गाह्रो छ, अरू देशमा पनि त्योभन्दा पनि ठुलो गाह्रो छ। यस्तो स्थितिमा पनि मलाई हाम्रो पिकको साथीहरूले चाहिने यो सरकार एप्लिकेसन ल्याएर यस्तो इनोभेटिभ काम गर्नुभएकोमा मेरो तर्फबाट धेरै धेरै धन्यवाद र बधाई। र अहिले चाहिँ नि कस्तो भनेदेखि हामीले एउटा मेसेज संसारभरिकै दिनु परिरहेको छ भनेदेखि नेपाल इज अ सेफ डेस्टिनेसन वेयर यु कुड इन्जोय यर होलिडे। हामीहरूको मेन थिम भनेको अहिलेको लागि किनभने यो टुरिज्म अहिलेको लागि यो वर्ष सायद एकदमै कम्ती हुन्छ, 22 अलिअलि उभो लाग्ला, तर 24-25 नभइकन यो राम्रोसँग फेरि त्यहाँनिर आउने स्थितिमा छैन। त्यति बेलासम्म सायद पिक जस्तो जुन एप्लिकेसन छ त्यसमा जुन इनोभेसन गरिरहेको छ त्यसले चाहिँ सायद हेल्प गर्छ र हामीले हाम्रो देशलाई जति सेफ गराउन सक्यौँ, जति सेफ डेस्टिनेसन बनाउन सक्यौँ त्यति मान्छे चाहिँ आउने सम्भावना बढी हुन्छ। त्यसको लागि हामीलाई खोप चाहियो होइन, त्यसको लागि चाहिँ जति पनि होटलमा छ सर्भिस छ त्यो सबै तसलेस हुनु पऱ्यो सकुन्जालसम्म। र हामीलाई एउटा एडभान्टेज के छ भने नेपाललाई अहिले जो मान्छेहरू जुन आउनुहुन्छ उनीहरू चाहिँ सकेसम्म हाई लेभलको 50 वर्षभन्दा माथि र जसले चाहिँ एकान्त खोज्दै आउने नेचुरली इन्भाइरोमेन्ट खोज्दै आउने त्यसको लागि चाहिँ यसले धेरै धेरै हेल्प गर्न सक्छ। र म एउटा चिजमा के विश्वास छु भनेदेखि हामीहरूको फ्युचर भनेको यस्तो हुँदैन, हामीले अतालिनु पर्दैन, बिस्तारै उँभो लाग्छ र यस्तो यो जुन एप्लिकेसन छ त्यो एप्लिकेसनले सबैलाई हेल्प गर्छ। मेरो विचारमा सानो सानो कम्पनी जुन छ उनीहरूले पनि यस्तो युज गर्न सकोस्, धेरै महँगो नहोस् यो, जसले गर्दा चाहिँ उनीहरूले पनि र एउटा चिज के भन्छ भने हामीले एप्लिकेसन युज गर्दा गर्दै यसको त्यसमा भएको कमी कमजोरी चाहिँ बिस्तारै राख्ने र एउटा चिज चाहिँ एकदमै ध्यान दिनु के पर्यो भनेदेखि जुन मान्छेको हामीले डेटा त्यसमा कलेक्ट गर्छौँ त्यो डेटा चाहिँ मस्ट बी सेफ र दे सुड बी सेटिस्फाइड, उनीहरूको प्राइभेसी चाहिँ हामीले मेन्टेन गरेर राख्न सक्नुपर्छ। मेरो तर्फबाट तपाईँ सबैहरूलाई धेरै धेरै धन्यवाद र बधाई। थ्याङ्क यू भेरी मच मिस्टर विजय अमात्य सर।
पक्कै पनि यो हजुरले दिनुभएको फिडब्याक्सहरू भ्यालुएबल कमेन्ट्सहरू विल बी एड्रेस्ड इन अवर प्रोडक्ट. डाटा सेफ्टी, गेस्टको सेटिस्फ्याक्सन र प्राइभेसीको इस्युजहरूलाई चाहिँ वी विल कन्सिडर इट एज अवर टप प्रायोरिटिज. र यस सिमिलरली यसलाई चाहिँ सर्वसुलभ बनाउनको लागि सानोभन्दा सानो अपरेसन भएको होटेलहरूलाई पनि हामीले चाहिँ यो प्रडक्टलाई चाहिँ इम्प्लिमेन्ट गरेर उहाँहरूको पनि बिजनेसलाई चाहिँ व्यवस्थित गर्नलाई चाहिँ यसले सहयोग गर्नेछ भन्दै म प्रोग्रामलाई अगाडि बढाउन चाहन्छु. यसै क्रममा प्रोग्रामलाई अगाडि बढाउँदै हाम्रो अर्का गेस्ट अफ अनर आजका मिस्टर विनायक शाह, होटल एसोसिएसन अफ नेपालका फर्स्ट भाइस प्रेसिडेन्ट र होटल एयरपोर्टका एयरपोर्ट होटलका म्यानेजिङ डाइरेक्टर मिस्टर विनायक शाह सरलाई चाहिँ आफ्नो मन्तव्य राखिदिन हुन अनुरोध गर्दछु. हस्, थ्याङ्क यू भेरी मच दिपकजी. सबभन्दा पहिला त म यो जुन सत्कार जुन एप आज लन्चिङ भयो त्यसको पूर्ण सफलताको लागि म हार्दिक शुभकामना व्यक्त गर्दछु. र यो एप प्रमोट गर्ने जुन बजारमा ल्याउने नेपाल अल्टिमेट सोल्युसन र पिक हस्पिटालिटी बधाईका पात्र हुनुहुन्छ. यहाँले यो लकडाउनको बावजुद पनि यस्तो राम्रो काम गर्नुभएको छ. अब जुन प्रेजेन्टेसनमा जुन यहाँले प्रेजेन्ट गर्नुभयो यो कस्ट इफेक्टिभ छ, यो होम ग्राउन्ड हो र यो इनोभेटिभ छ, यो चाहिँ नि यस्तो नेपाली हस्पिटालिटी उद्योगलाई मा ल्याइदिनु भएकोमा यहाँलाई मुरी मुरी बधाई तथा धन्यवाद. अब यहाँहरूले सब धेरै वक्ताहरूले भनिसक्नुभयो, अब हामी होटल इन्डस्ट्री टुरिज्म इन्डस्ट्री चाहिँ हामी रेड जोनमा छौँ, एकदमै एकदमै यसबाट अप्ठ्यारोमा छौँ. हामी यस्तो अवस्थामा हामी कसरी सर्भाइभ गर्ने र कसरी रिभाइभ गर्ने भन्ने हामी स्ट्राटेजीमा लागिरहेछौँ. यस्तो अवस्थामा तपाईँहरूको जुन यो एप्स निस्कियो यसले हामीलाई पक्कै पनि धेरै मतलब हामीलाई मद्दत गर्छ भन्ने मलाई लागेको छ. र म जुन संस्थासँग सम्बन्ध छु होटल एसोसिएसन नेपाल, साना ठुला सबै हाम्रो होटल इन्डस्ट्री र हामी होटलियर हामी सबैलाई यसले गर्दाखेरि यसको दिगो होस्, यो अगाडि बढोस्, इस्ट्याब्लिस भएर अगाडि बढोस् भन्ने मेरो शुभकामना छ. र आजको दिनसम्म के देखिया छ भने यस्तो एप्सहरू चाहिँ जम्मै विदेशी कम्पनीहरूको हालीमहाली छ. विदेशी कम्पनीले पैसा पनि धेरै लिएर आउँछ र हाम्रो जुन अहिले विजय सरले भन्नुभयो हाम्रो जुन डेटाहरू छ हाम्रो डेटाहरू पनि सबै विदेश गइरहेछ. त्यसको अब सुरक्षित छ छैन भन्ने आफ्नो ठाउँमा छ, त्यसको अब खोजी नित्य गर्ने सरकारले पनि गरेको छैन, अब हामीले हामीलाई पनि गाह्रो छ. यस्तो अवस्थामा तपाईँहरूले स्वदेशमै कस्ट इफेक्टिभ किसिमले जुन एउटा डेभलप गर्नुभएको छ यसको हामी एकदमै सराहना गर्दै यसको स्थापना इस्टाब्लिस होस् र यसले राम्रोसँग काम गर्न सकोस् ताकि हाम्रो एक्सपर्टिज नेपालीहरूले नै गरेको नेपालमै रहोस् र यसले नेपाली हस्पिटालिटी उद्योगलाई निकै नै यसले सहयोग पुऱ्याउँछ भन्ने मलाई लागेको छ. र यहाँहरूले एउटा के पनि हेर्नु भने अब हाम्रो विदेशी जुन सफ्टवेयरहरूले चाहिँ नि आफ्टर सेल्स सर्भिस एकदमै राम्रो छैन, हाम्रो समस्या परिरहन्छ. हामीले चारचोटि पाँचचोटि छचोटि भनेपछि मात्रै हाम्रो सुनवाई भइरहन्छ, भनेको सात दिन दस दिन भनेको मामुली कुरा भइरहेछ. त्यस कारणले हामी यिनै तपाईँहरू काठमाडौँ बेस भए हुनाले आफ्टर सेल्स सर्भिसमा पुर्याइदिनु होला. अर्को त्यस कारणले यसको कस्टमा पनि सकेसम्म अब सुरुको इन्ट्रोडक्टरी प्राइस भन्छ नि हाम्रो इन्डस्ट्रीमा इन्ट्रोडक्टरी प्राइस अगाडि बढेर पहिला तपाईँहरूले सेवा दिन सक्नुहुनेछ भन्ने मलाई मेरो विश्वास छ. र अब हाम्रो होटेल इन्डस्ट्री चाहिँ काठमाडौँभन्दा बाहेक मफसलमा हिमाली हिमाल पहाड तराई सबैतिर समान रूपले फैलिएको छ र सातै प्रदेशमा यसको विकास द्रुत रूपमा भइरहेको छ. अहिलेको अब खालि पेन्डेमिकले गर्दाखेरि अलिकति बिचमा अलिकति शिथिलता आएको मात्रै हो. त्यस कारणले तपाईँहरूको सर्भिस चाहिँ काठमाडौँभन्दा बाहिर पनि सातै प्रदेशमा पनि फैलियोस् त्यसलाई के गर्नुपर्छ, किन हाम्रो होटल सङ्घ नेपालको हामी सातै प्रदेशमा हाम्रो उपस्थिति छ
र हाम्रा साना ठुला सबै खास गरी साना मझौला होटलले पनि यसको सेवा पाउन् भन्ने हाम्रो मनसा हो यसमा लाग्नुहोस् र अनि अब सरकारले अब घोषणा गरेको जुन बजेट छ त्यसमा चाहिँ नि अब अन्तर्राष्ट्रिय पर्यटकलाई 30 दिनको भिसा फ्री भिसाको फी नलिने फ्री दिने र 10 दिन चाहिँ नि अब हाम्रो सिभिल सर्भेन्टहरूलाई अब पर्यटन काज भनेर घोषणा गरेको छ त्यो अहिले केही पनि नभएको बेलामा त्यसले पनि केही मात्रामा हामीले हाम्रो हाम्रो केही एक्टिभिटीहरू बढ्न सक्छ यस्तो यसलाई पनि यो यो क्याम्पेन यो यो प्रोग्रामहरूलाई पनि तपाईँको यो सिस्टमले सरकारले केही मात्रामा सम्बोधन गरोस् र ताकि हामी काम गर्न सकौँ अनि हामीले अगाडि हामीले बढ्न सकिरहन्छ र यसमा तपाईँले जुन एउटा राम्रो काम गर्नुभएको छ यसको दिगो होस् सफल होस् एकदम हामीले गर्नुपर्ने के गर्नुपर्छ हामीलाई भन्नुहोस् हामी तपाईँहरूसँग हातेमालो गर्न तयार छौँ यति भन्दै मेरो मुरी मुरी शुभकामना धन्यवाद Thank you very much for your motivating words, Ajus. Pakai pani after sales service ko kura garnu bho sir le introductory price ko kura garnu bho ra Mofassal ma bhayeka sana majhola star ka hotel haru lai pani yele address garne cha waharko requirement needs lai yele address garne cha ra yo pandemic lai se overcome garna ko lagi yele उहाँहरूलाई हेल्पिङ ह्यान्ड हुनेछ र नेपाल एउटा सेफ डेस्टिनेसन छ सेफ होटल प्र्याक्टिसेसहरू हामीले एडप्ट गरिरहेका छौँ भन्ने जुन नेपाल सरकारले हाम्रो एक्जिस्टिङ सङ्घ संस्थाहरूले जुन एउटा मुभमेन्ट सुरु गर्नु भएको छ त्यसलाई चाहिँ यसले टेवा दिनेछ भन्ने आश हामी गर्छौँ र यसलाई हामी हाम्रो टेक्निकल हाम्रो सर्भिस टिम सबै यसलाई डेलिभर गर्नको लागि पर्नेछ हामी कार्यक्रमको अन्त्यतिर आइपुग्न आएका छौँ र यसै क्रममा आजको इभेन्टका आजको यो सत्कार एप्लिकेसन लन्च सेरिमनी इभेन्टका चिफ गेस्ट डाक्टर धनञ्जय रेग्मी नेपाल टुरिज्म बोर्डका सिइओ हुनुहुन्छ र सँगसँगै उहाँ टुरिज्म एक्सपर्ट पनि हो उहाँलाई चाहिँ आफ्नो मन्तव्य राखिदिन हुन म अनुरोध गर्दछु डाक्टर रेग्मी धन्यवाद रमेश जी सॉरी दीपक जी एंड हुएवर इज देयर एवरीवन नमस्ते गुड आफ्टरनून सब नेपाली नहीं गए सिंपली जो हिसाब से अब संसार में आज को दिन में जो विकास देखिंदा आईटी क्षेत्र में स्पेशली आफ्टर दिस पेन्डेमिक स्टार्टेड Now we are trying to make a distance even between the two people haina sathiharusan distance maintain ko kura bhairachha ra yesto bela ma man lagcha hamle kei na kei aba it based kei solution dinu parcha always we cannot like pahila ko hamro je chali raheko system cha tesbata hami bahira uthnu parcha ra malai satkar application jun leer aunu bhacha obviously yale chai clearly dui ta chai pata dekha cha ekatira customer ko pato cha bhanne arko tira chai तपाईँको होटलको बाटो छ र दुवै पार्टलाई चाहिँ यसले चाहिँ सहज बनाएको छ कस्टमरको साइडबाट चाहिँ यसले चाहिँ दिन खोजेको कुराहरूमा स्पेसली बुक अब होटल बुक गर्नेदेखि चाहिँ भोलि चेक इन गरेदेखि तपाईँको चेकआउट गरुन्जेलसम्म विभिन्न खालका बस्दाखेरिका अटो सर्भिसहरू लिनेमा सबै चाहिँ त अब तपाईँको मोबाइल एप्लिकेसनको एप्लिकेसनलाई चाहिँ सहज बनाउने भयो भने अर्कोतिर होटलले पनि त्यस्तै खालको गेस्ट म्यानेजमेन्टदेखि रोस्टर मेन्टेन गर्नुदेखि तपाईँको अर्डर पास गर्नुदेखि इन्भेन्ट्री म्यानेजमेन्टदेखि तपाईँको एकाउन्टिङसम्म सबै कुराहरू दिँदाखेरि पक्कै पनि यसले चाहिँ केही न केही ठुलो चेन्जेसहरू लिएर आउने जस्तो चाहिँ मैले बुझ्छु त्यसैले म एक त यो तपाईँको सत्कार जुन एप्लिकेसन लिएर आउनुभयो यसको लागि तपाईँको होल टिम यसमा चाहिँ अब अघि भन्नुभयो तपाईँले नेपाल अल्टिमेट सल्युसन र पिक हस्पिटालिटीलाई म बधाई दिन चाहन्छु र सँगसँगै यो भयो हामी नेपाल आइसकेपछि बस्दाखेरिको सल्युसन सो नेपालको मैले अहिले के देखिरहेको छु र मेरो एउटा फोकस एज ए नेपाल टुरिज्म बोर्डमा बसेर मेरो फोकस के छ भने नट ओन्ली दिस मैले चाहिँ इफ तपाईँ हामी सबै मिलेर काम गर्न सक्यौँ भने नेपालको सबै होटलियरहरू मिलेर हामी काम गर्न सक्यौँ भने हामी के चेन्ज गर्न सक्छौँ भने बुकिङ सिस्टम जुन आज चाहिँ booking.com छ प्यागोडा अथवा के हो एगोडा भनेको छ अथवा जुन तपाईँका अन्य छन् ती सबैको ठाउँमा वाइ नट नेपालको आफ्नै कुनै सेन्ट्रल बुकिङ प्लेटफर्म दिन सकियोस् भन्ने त्यसको लागि मेरो धेरै विरोध भएको छ यो कुरोमा होइन मानिसले यो कुरो बुझिराखेको छैन मैले के भन्दैछु
मैले के कुरा गर्दैछु भने आई एम ट्राइङ टु सेभ 30% अफ द मनी द्याट इज गोइङ एब्रोड अर फर द सर्भिस प्रोभाइडर्स. त्यसलाई हामी नेपालमा एकातिर रोक्न सकिन्छ भने अर्को नेपालको पनि गभर्मेन्टमा रियल हाम्रो टुरिज्ममा जुन कन्ट्रिब्युसन छ त्यसको चाहिँ रियल फिगर आउन नि मद्दत गर्छ. तर त्यो भनेको सेन्टर प्लेट हामीले त अहिले त सेन्टर प्लेटफर्म भनेर नाम दिएका छौँ, तर यो चाहिँ बुकिङ नेपाल डट कम जस्तो केही होला. एनटिभीले चाहिँ सर्भिस प्रोभाइड गर्ने र आज तपाईँहरूले 15-20-25-30% तिरेको ठाउँमा 3.75 ब्याङ्किङ चार्जेस प्लस 1-3% म्यानेजमेन्टको लिटिल बिट कस्टमा चाहिँ मानौँ न म्याक्सिमम 7%मा चाहिँ एभ्री पिपल विल गेट द्याट बुकिङ सर्भिसेस. अनि त्यसले चाहिँ वी आर नट गोइङ टु सेल अल ओभर द वर्ल्ड, ओन्ली नेपालको होटल बुक गर्दाखेरि योबाट गइयो भने यो सस्तो पर्छ भनेर एउटा हामी काम गरिरहेका छौँ. र मलाई लाग्छ यो यसमा वी हेभ अलरेडी डन अ नम्बर अफ इन्टरेक्सन्स, पिपल गेभ कम अप विथ द नम्बर अफ देयर आइडियाज भ्युज नम्बर अफ यु नो लाइक मेरो त्यसमा चाहिँ धेरैले चाहिँ यो हुँदै नहुने पर्यटन बोर्डले पैसा काम लाग्यो अथवा मैले मेरो पर्सनल बेनिफिटमा काम गरेँ जस्ता कुराहरू पनि आए. बट मलाई के लाग्छ भने इट टेक्स टाइम, कुनै पनि नयाँ कुराहरू बुझ्नलाई त्यसलाई किन गरिँदैछ त्यसको भित्री मर्म बुझ्नलाई समय लाग्छ. र एउटा विद्वानवर्गहरू जुन यो पर्यटन व्यवसायमा हुनुहुन्छ उहाँहरूको एउटा सपोर्टको मैले एउटा चाहना राखेको छु त्यसमा. सो वाट आइम टकिङ अबाउट इज अ बुकिङ होइन, नेपाल बुक भयो. वान्स यु केम वान्स यु आर इन द होटल देन वी निड दिस सत्कार एप्लिकेसन विच विल गिभ यु अ एडिसनल सर्भिसेस वेन यु आर इन नेपाल. सो यी सबै यो बाहेक पनि अब हामीले कुनै नेसनल पार्कमा पस्दैछौँ नेसनल पार्कको बारेमा बोलिदिने अथवा कुनै हामी हेरिटेज साइटमा पस्दैछौँ त्यहाँ बोलिदिने त्यहाँको बारेमा इन्फर्मेसन ल्याउनलाई 1-2-3-4 नम्बर र तो के हो त्यसको बारेमा बोल्ने अटोमेटिक डिफ्रेन्ट ल्याङ्ग्वेजहरूमा चाहिँ हामी त्यो एप्लिकेसनहरूको कुरा गरिरहेका छौँ. र भनौँ न एक प्रकारले आइटी स्पेसली हामी चाहिँ टेक्नोलोजीतिर लाँदै हामीले अलिकति हामीले दिइरहेको सर्भिसहरूमा युनिफर्मिटी लिएर आउने. अब म कहीँ लुक्ला ट्रेकिङ जाँदैछु भनौँ, लुक्लामा जाँदाखेरि यहाँ मसँग एटलिस्ट अडियो क्लिप होस् मैले बजाउँदाखेरि यहाँ त्यो एउटा ल जाँदैछ भने कसरी एउटा तपाईँले एप्लिकेसन दिएर पठाउनु भयो दे जस्ट रन भेन दे आर इन द लुक्ला एन्ड देन दे क्यान लिसन अल अबाउट द कल्चर त्यहाँको चाहिँ फिजिकल एटमोसफियर अथवा त्यहाँको चाहिँ तपाईँको वाट एभर द रिसोर्सेस वाट एभर द थिङ्स द्याट वी हेभ देयर त्यसको बारेमा त्यहाँ बोलियोस्. सो द्याट के भयो भने हाम्रा गाइडहरूले आजदेखिको आई एम नट टकिङ अबाउट द अल गाइड्स, हामी चाहिँ एक त ट्रेन म्यान पावर थोरै भयो एन्ड दे हेभ अ भेरी भेरी लिमिटेड नलेज, उनीहरूले राम्रोसँग एक्सप्लेन गर्न सकिरहेको छैन. सो वी हेभ टु गो प्यारलली, एउटा चाहिँ माउन्टेनको म्यान पावर पनि सँगै भयो उनीहरूलाई नि ट्रेन गर्दै लाने सँगसँगै हामीले चाहिँ उनीहरूले पनि सिकुन् हाम्रो म्यान पावरहरूले नि र हामीले चाहिँ टेक्नोलोजी पनि त्यही अनुसारले चाहिँ बनाउँदै जानु पर्यो भन्नेमा चाहिँ सोचाइ छ. सो मलाई लाग्छ नेपालको प्रत्येक टुरिज्मको प्रत्येक सेक्टरमा देयर इज अ लट अफ स्कोप वेयर वी क्यान एप्लाई द आइटी एन्ड देन डुइङ सो वी क्यान एट वान साइड क्यान सेभ द मनी एन्ड एन साइड वी क्यान इम्प्रुभ द क्वालिटी अफ सर्भिसेस. सो बोथ आर भेरी भेरी इम्पोर्टेन्ट. सो लुकिङ एट द्याट आई रियली वान कङ्ग्रेचुलेट अल दिस टिम नेपाल अल्टिमेट सल्युसन एन्ड द पिक हस्पिटालिटी फर युर this wonderful effort. I think you really use this pandemic time for the betterment of this whole hotel industry to improve their services, and I'm with you wherever you need the support from the NTP. I'm always there, and well, my best wishes are with you. Thank you all, and thank you for giving me this opportunity to say something for your this your new innovation. Thank you very much. Thank you very much, Dr. Reddy, for your valuable comments. Indeed, our Jun Nepal Tourism Board, Dr. Reddy, ko vision tha. Yalai chai, in the days to come, yalai euta mobile guide ko roopma pani hamle rupantarit garne euta jamarko garne chhau hamro technical team sama basera GPS tracker, if it can have audio clips and information clips of the location where the guest is traveling. Mobile bhaisakepachi ta aba 12 14 20 din ko Nepal trip ma hunda kheri jahan sukai pani tyo liyera chai tyale euta information tyo data bank bhayera chai kaam garna sakos ra kai pani jun Nepal tourism board le euta visualize gareko cha booking garda kheri international booking portal harle thulo rakam lagiraheka chan hotel haru yaha use garne nearly before the pandemic nearly 15-20% of the
रूम रेट को पैसा जति इंटरनेशनल कंपनी ने पर बुकिंग पर नाइट हिसाब से लगी रखे थे अब हमें पैसा नेपाली कंपनी उपयोग कर सकोस् अब यह सरकार ने एड्रेस करने आश कर थैंक यू फर योर वेरी मोटिवेटिंग एंड एनकरेजिंग वर्ड्स टू अस थैंक यू वेरी मच प्रोग्राम अगड़ी बढ़ा अब हम अंत में छूँ यसै क्रममा नेपाल अल्टिमेट सोलुसनका बोर्ड अफ डाइरेक्टर मिस्टर चिरञ्जीवी अधिकारी ज्यूलाई चाहिँ प्रेस रिलीज नेपाली र अंग्रेजीको प्रेस रिलीज रिलीज गरिदिनु हुन अनुरोध गर्दछु। ओके धन्यवाद दीपक सर। यस सत्कार एपको नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने नेपाल अल्टिमेट सोलुसन र पिक हस्पिटलका आदरणीय शालिग्राम पराजुली र दीपक लेखा सरलाई विशेषल धन्यवाद भन्न चाहन्छु र सबै गेस्ट चिफ गेस्ट पार्टिसिपेन्ट अर्गनाइजर को अर्गनाइजर सबैजनालाई चाहिँ वन्स अगेन थ्याङ्क यू सो मच फर योर भ्यालुएबल पार्टिसिपेसन्स भन्दै म यो प्रेस विज्ञप्ति पढेर सुनाउन अनुमति चाहन्छु। कोरोना कहरका बीच होटलहरूका लागि सत्कार सफ्टवेयर एप्लिकेसन बजारमा ग्राहकले कतै नछोई स्वचालित रूपमा होटल प्रयोग गर्न सक्ने। कोरोना संक्रमणको त्रासले पर्यटन क्षेत्र लामो समयदेखि बन्द छ। मानिसहरूले चाहेर पनि यात्रा गर्न नसक्दा र सामाजिक सुरक्षाको कारण बेला बेलामा भइरहेको बन्दाबन्दीले गर्दा ठुलो लगानी भएका होटलहरूदेखि रेस्टुरेन्टहरूसम्म बन्द छ। यसको मार लगानीकर्ताहरूलाई परेको छ। यस जोखिमबाट पर्यटन क्षेत्रलाई थोरै भए पनि राहत दिनको लागि द पिक हस्पिटालिटीले नेपाली हस्पिटालिटीको क्षेत्रमा छोटो समयमा सफलता हासिल गर्न सफल द पिक हस्पिटालिटीले टच फ्री सोलुसन र मोबाइल एप्लिकेसन मार्फत हाम्रो कोभिड विरुद्धको लडाइँमा सहभागिता जनाउने प्रयास जारी राखेको छ। यो प्रयास नेपाल तथा सबै मुलुकहरूका लागि एउटा ठुलो अवसर हुन्छ भन्ने विश्वास लिएका छौँ। म यो सबै तपाईँहरूलाई यो इमेल गर्नेछौँ हामी सबै र म लास्टमा कोभिडको महामारी विश्वव्यापी रूपमा होटेल क्षेत्रले बेहोरेकोले यस एपको माग विदेशमा समेत उत्तिकै हुने एप विकासकर्ता कम्पनीको दावी छ। नेपाली प्रोडक्टका रूपमा विदेशमा समेत यसले बजार लिने अपेक्षा छ। द पिक हस्पिटालिटीले अन्तर्राष्ट्रिय बजारमा समेत प्रबन्धन र मार्केटिङ गर्ने योजना बनाएको छ। सत्कार एप सार्वजनिक गरिएको अवसरमा यसको प्रबन्धनको लागि सफ्टवेयर एप्लिकेसनमा भारी छुटको व्यवस्था गरेको छ। धन्यवाद धन्यवाद दीपक सर। प्लिज धन्यवाद चिरञ्जीवी सर। प्रेस रिलिज अनुवाद गरिदिनु र यो सँगै यो प्रेस रिलिजको अङ्ग्रेजी र नेपालीको कपी चाहिँ हाम्रा अहिले आजका पार्टिसिपेन्ट्सहरूलाई चाहिँ उपलब्ध गराइदिनुलाई चाहिँ हजुरले व्यवस्था गरिदिनुहुनेछ भन्ने अनुरोध गर्दछु। र अन्त्यमा यस कार्यक्रमको अन्त्यमा वर्ड अफ थ्याङ्क्स र क्लोजिङ रिमार्क्सका लागि नेपाल अल्टिमेट सोलुसन्सका चेयरम्यान मिस्टर शालिग्राम पराजुली इन्जिनियर शालिग्राम पराजुली आफू इन्जिनियर पनि हुनुहुन्छ पेसाले उहाँलाई चाहिँ म उहाँको रिमार्क्स राखिदिनु हुन अनुरोध गर्दछु। थ्याङ्क यू सो मच आजका प्रोग्राम मोडरेटर आदरणीय दीपक लेखक सर। सुनिन्छ? ओके आजको यो सत्कार एप्लिकेसन लन्चिङ सेरेमनीका आदरणीय प्रमुख अतिथि चिफ गेस्ट गेस्ट अफ अनर डाक्टर धनञ्जय रेग्मी सर जो सिइओ हुनुहुन्छ हाम्रो टुरिज्म बोर्डको र आजका स्पेसल गेस्टहरू अत्यन्तै अग्रज यो होटल एन्ड हस्पिटालिटी सेक्टरको अत्यन्तै धरोहर सरहरू हुनुहुन्छ श्री विनायक शाह सर जो चाहिँ अब फर्स्ट भिपी अफ हानका फर्स्ट भिपी र हाम्रो होटल एयरपोर्टका सञ्चालक हुनुहुन्छ। त्यसै गरी आदरणीय विजय अमात्य सर जो सिइओ अफ ट्राभल एन्ड टुर्स एसोसिएसनका हुनुहुन्छ। त्यसै गरी आदरणीय खेम लकाई सर जो टुरिज्म सेक्टरको एउटा महान एक्सपर्ट लामो समयको लामो एक्सपिरियन्स भएको सर हुनुहुन्छ। त्यसै गरी आदरणीय नवराज कुमार सर जो हाम्रो छाता सङ्गठन आइटी सेक्टरको छाता सङ्गठन क्यान फेडरेसनको हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ। विनोद अधिकारी सर लगायत सम्पूर्ण धेरै भेटरानहरू जो चाहिँ यो हस्पिटालिटी सेक्टरको भेटरानहरू मैले देखिरहेको छु र सम्पूर्ण कार्यक्रममा उपस्थित हाम्रो यो पिकको बोर्ड अफ डाइरेक्टर्स नर्सको बोर्ड अफ डाइरेक्टर्स टेक्निकल टिम डिलाइट सोल्युसन्स हाम्रो यो मार्केटिङ पार्टनर आइसिटी फ्रेम लगायत सम्पूर्ण उपस्थित आजका मिडिया पर्सन्सहरू
र सम्पूर्ण हाम्रो हस्पिटालिटी सेक्टरमा लङ टाइमदेखि कन्ट्रिब्युसन गर्ने होटल हस्पिटालिटी सेक्टरको एकदमै सिनियर सरहरू र हाम्रो आदरणीय सम्पूर्ण सर म्याडमहरू सबैमा मेरो नमस्कार। विशेष गरी अघि धेरै कुराहरू आइसकेको छ, आज सुखद पक्ष हामीले होम ग्रोन नेपालमै हाम्रो यहीँको ह्युमन रिसोर्सले विशेष गरी लामो समयदेखि हस्पिटालिटी सेक्टरको एक्सपिरियन्स भएको सरहरूको टिमसँग चाहिँ वर्कआउट गरेर हामीले चाहिँ एउटा नर्स र पिकको कोलाबोरेसनमा एउटा चाहिँ एउटा को पार्टनरसिपमा चाहिँ हामीले एउटा राम्रो जुन एउटा चाहिँ एप्लिकेसन डेभलप गरेका छौँ। एक्चुअली अघि दीपक सरले भनिसक्नु भएको छ कि यो कम्प्लिट सोल्युसन होटल हस्पिटालिटी सेक्टरको लागि यो कम्प्लिट सोल्युसनको रूपमा आएको छ र यसले पक्कै पनि मलाई लाग्छ टेक्नोलोजी र हस्पिटालिटी सेक्टरलाई चाहिँ फ्युजन गरेको छ र यसले चाहिँ यो फ्युजनबाट एउटा सिनर्जी इफेक्ट क्रिएट गर्न खोजिरहेको छ र हाम्रो लागि चाहिँ एउटा यसले यो हस्पिटालिटी सेक्टरमा एउटा न्यू वेभ क्रिएट गर्छ भन्ने हाम्रो बुझाइ पनि छ र यसले डेफिनेटली एउटा हस्पिटालिटी सेक्टरमा न्यू एभेन्युज खोल्छ, नयाँ एभेन्युजहरू खोल्छ र बिजनेसका नयाँ एभेन्युजहरूले गर्दा हामीलाई अलिकति यो सेक्टरलाई लिपबाउन्ड गर्न अगाडि लैजान सहयोग गर्छ भन्ने लाग्छ र यो कोभिडसँगैको हाम्रो जुन लाइफ स्टाइल छ यसलाई एडप्टेसनको निम्ति पनि यसले विशेष कन्ट्रिब्युसन गर्छ। अघि सरहरूले पनि भन्नुभयो फिजिकल्ली यो टच फ्री हो तर चाहिँ हामी सेन्टिमेन्टल्ली हामी चाहिँ इमोसनल्ली चाहिँ विथ टच यो सोलुसनलाई चाहिँ हामीले बजारमा लिएर आइरहेका छौँ। विशेष गरी चाहिँ म एउटा कुरा रिमाइन्ड गर्न चाहन्छु, यो संसारको सबैभन्दा ठुलो च्यालेन्ज भनेकै च्यालेन्जेस अफ चेन्ज हो रे र यो च्यालेन्जेस अफ चेन्जको निम्ति चाहिँ चेन्ज एडाप्टेसन गर्ने क्यापासिटी हामीसँग रहेन, चेन्ज एडाप्टेसनलाई चाहिँ हामी इजिली ओपन भएनौँ भने चाहिँ अनि डेभलपमेन्ट चाहिँ पोसिबल छैन र त्यसैले गर्दा हामी यो बजारबाट हराउँछौँ या मार्केट बिजनेसबाट हराउँछौँ। त्यसैले गर्दाखेरि यो चेन्ज एडाप्टेसन चाहिँ सबैभन्दा मूल मन्त्र हुनुपर्छ र अहिले हामीले चाहिँ यो समयको चेन्जसँगै यो समयको डिमान्डसँगै चाहिँ जे चिजको डिमान्ड भइरहेको छ त्यसको निम्ति हामीले यो न्यू सोलुसन न्यू एभेन्यूज ओपन गर्ने गरी टेक्नोलोजी र हस्पिटालिटीलाई फ्युजन गरेर यो सोलुसन लिएर आइरहेका छौँ। त्यो तपाईँहरूको बिचमा निवेदन राख्दै हामीले अघि नै भनिसक्यौँ बुकिङदेखि लास्टमा चेकआउटसम्म कम्प्लिट टच फ्री सोलुसन छ र यसमा हाम्रो कन्टिन्युस इम्प्रुभमेन्ट पनि छ र यसमा यसको विशेष गरी यो एप बेस्ड सोलुसनदेखि लिएर इन्टर्नल रिपोर्टिङ सिस्टमदेखि लिएर अझै सबैभन्दा मेरो आजको एकदम यो सेक्टरको भेटरान सरहरूले भनेको दुईवटा कुराहरू मलाई एकदमै टच गरेको छ कि एउटा चाहिँ डेटा सेक्युरिटीको कुरा यतिसम्म हामी सेक्योर्ड गर्छौँ कि होटलमा आएर को बसेको छ भन्ने कुरा चाहिँ त्यहाँको टप म्यानेजमेन्ट जसले चाहिँ यो एक्सेस लगइन गर्छ त्यो बाहेक रिसेप्सनको मान्छेलाई पनि उसको डिटेल आइडी थाहा हुँदैन, उसलाई कोड मात्र थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि वी आर अवेर रिगार्डिङ दिस इस्यु र अरू यो विषयहरूमा पनि भोलिका दिनमा अर्को एउटा इस्यु उठेको छ सपोर्ट। डेफिनेटली हामीले यो आइटी सेक्टरमा देखिरहेको ठुलो कुरा के हो भने किन्ने बेलामा हामीलाई समस्या हुँदैन पछि समस्या हुन्छ सपोर्टमा, किन भन्दाखेरि यो प्रडक्टहरू सबै बाहिरको प्रडक्टहरू छ र त्यसले गर्दाखेरि यो विषयमा हामी अवेर छौँ। हाम्रो नेटवर्क अपरेसन सेन्टर 24 आवर्स ओपन हुन्छ, 365 डेज 24 आवर ओपन हुन्छ सातै दिन, जसले गर्दाखेरि चाहिँ एनी टाइम एउटा कल सेन्टरमा कल गर्ने बित्तिकै इमिडिएट वी क्यान प्रोभाइड द्याट काइन्ड अफ सोलुसन। त्यसले गर्दा यो विषयमा हामी अवेर छौँ र सँगसँगै अर्को कुरा थोरै किन सत्कार भन्ने विषयमा म अलिकति यसमा थोरै कुराहरू जान चाहन्छु। यो र अलिकति यो अहिलेको नेपालको हस्पिटालिटी सेक्टरले के चाहिँ ख्याल गरिदिनुपर्छ भन्दा नयाँ प्रडक्ट किन किन्ने त भन्दाखेरि यो यो बिजनेस मात्र एभेन्युज होइन कि यो एन्टरप्रेनरसिपको लागि चाहिँ एउटा एक स्टेप अहेड पनि हो। त्यस कारणले गर्दा यसले यदि यो हाम्रो होम ग्रोन प्रडक्टलाई हामीले चाहिँ सपोर्ट गऱ्यौँ भने यसले गर्दाखेरि एउटा नयाँ एन्टरप्रेनरसिपको निम्ति एउटा एभेन्युज खोल्छ भन्ने एउटा रिक्वेस्ट गर्न चाहन्छु। र अझ अर्को सेकेन्ड कुरा मैले राख्न खोजेको विषय चाहिँ हजुरहरू यो सेक्टरको भेटरान पायनियरहरू हो, होटल अटोमेसन स्टार्ट्स फ्रम द फाउन्डेसन भनेको होटल बनाउन जग खन्दादेखि नै यदि होटलको हामीले कम्प्लिट अटोमेसन खोज्छौँ भने हामीले जग खन्दादेखि नै त्यसको अटोमेसनमा हामी लाग्नुपर्छ। जस्तै त्यसको बिजुलीको वायरिङ कहाँबाट गर्ने, केबलको वायरिङहरू कहाँबाट गर्ने, सिसिटिभीहरू कहाँबाट राख्ने, भोलिका दिनहरूमा हामीले कम्प्युटर टर्मिनल्सहरू कहाँबाट राख्ने, सर्भेलेन्सको लागि चाहिने आवश्यक डिभाइसहरू कहाँबाट राख्ने, भोलि यी सबै कुराहरूको अटोमेसन जग खन्नेबाट सुरु हुन्छ र पिकले चाहिँ कम्प्लिट होटल सोलुसनको निम्ति चाहिँ फाउन्डेसनदेखि फिनिसिङसम्मको काम पिकले गरिरहेको कारणले र टेक्नोलोजी सोलुसनमा चाहिँ नेपाल अल्टिमेट सोलुसनले यस्ता डोजन्स अफ हस्पिटालिटी सेक्टरमा हस्पिटल मेडिकल सेक्टरमा एजुकेसन सेक्टरमा जुन हाम्रो शिक्षा स्वास्थ्य र मनोरञ्जन हो त्यो शिक्षा स्वास्थ्य र मनोरञ्जन तिनटै सेक्टरमा भेरी गुड कन्ट्रिब्युसन र भेरी गुड एक्सपिरियन्स भएको टिमले पिकको फेरि जबको फाउन्डेसनदेखि फिनिसिङसम्मको होटलमा काम गरिरहेको टिमसँग हामी कोलाबोरेट गरेर काम गरेको कारणले गर्दा म एउटै रिक्वेस्ट गर्न चाहन्छु, नयाँ होटेलियरहरू कोही आउँदै हुनुहुन्छ जसले भोलिका दिनमा चाहिँ कम्प्लिट
होटेललाई चाहिँ अटोमेसन गर्न चाहनुहुन्छ भने पनि हामीलाई सुरुको फाउन्डेसनदेखि पिकले सपोर्ट गर्छ र टेक्नोलोजिकल्ली अटोमेसनको निम्ति चाहिँ हामी नेपाल अल्टिमेट सोल्युसनले कोलाबोरेट गरेर काम गरिरहेका छौँ। त्यस कारणले गर्दा आज मेरो ढोका छैन, अटोमेसन गर्नको निम्ति ढोकाले सपोर्ट गर्दैन, सफ्टवेयरमा भए पनि मलाई काम लाग्दैन, मेरो जिम हाउस स्विमिङ पुलमा जाने ढोकामा त्यो खालको चिज छैन, त्यसले सपोर्ट गर्दैन, मेरो अफिसमा लिफ्ट छ तर होटेलमा लिफ्ट छ तर लिफ्टमा चाहिँ त्यो खालको सिस्टम छैन, त्यसले फेरि एडिसनल अरू कुनै डिभाइसहरू थप्नुपर्छ। त्यस कारणले गर्दा भोलिका दिनमा कम्प्लिट अटोमेसन सोल्युसन सहित हामीले होटल यो हस्पिटालिटी सेक्टरलाई ड्राइभ गर्ने हो भने फ्रम द बिगिनिङ वी आर भेरी मच रेडी टु प्रोभाइड टेक्निकल एज वेल एज पिकको जुन हाम्रो मोटिभ छ फाउन्डेसनदेखि फिनिसिङसम्मको हस्पिटालिटीमा कन्सल्टिङ सर्भिस यो यसलाई हामी कोलाबोरेट गरेर गयौँ भने भोलिका दिनमा डेफिनेटली हामीले यो अहिलेको समयमा आएको चेन्ज एडप्टेसनलाई एडप्ट गर्दै वर्ल्डको एउटा सेफ डेस्टिनेसन नेपाल बनाउन सक्छौँ र डेफिनेटली हाम्रो मार्केट हाम्रो टार्गेट नै छ 2030 विल बी द पायनियर इन द एसिया। हामीले चाहिँ हाम्रो टार्गेट भनेकै 2025 चाहिँ हामीले नेपालको जति पनि सफ्टवेयर इन्डस्ट्रीमा विशेष गरी हस्पिटालिटीको सेक्टरमा फरेन सफ्टवेयरहरू छ त्यसलाई रिप्लेस गर्ने योजनाका साथ हामी आइरहेका छौँ। यसको निम्ति सबैलाई यो होम ग्रोन प्रडक्टलाई सपोर्ट गर्दिन, भोलिका दिनमा लङ रनमा कम्प्लिट अटोमेसन सहितको हस्पिटालिटी सेक्टरलाई डेभलप गर्नको निम्ति सेफ डेस्टिनेसन नेपाललाई बनाउनको निम्ति यहाँहरू सबै भेटरानहरू अग्रजहरूको ठुलो सपोर्ट चाहिन्छ। यसको निम्ति म विशेष एकपटक फेरि पनि अनुरोध गर्न चाहन्छु र यो डिजिटल नेपाल फ्रेमवर्क अन्तर्गतकै एउटा प्रोग्रामको रूपमा पनि हामीले लिएका छौँ र सरकारसँग पनि यो खालको अपिलहरू हामीले गरिरहेका छौँ। त्यसैले गर्दा यो इट इज नट द इन्ड, इट इज जस्ट द बिगिनिङ, यो भर्खरै सुरुवात हो। त्यसैले गर्दा मैले यति कुराहरू राखेर इभन भोलिका दिनहरूमा जुनसुकै खालको सपोर्टको निम्ति पनि हामी जान सँगसँगै हातेमालो गरेर जान तयार छौँ। त्यसरी आई वुड लाइक टु एक्सप्रेस माई सिन्सियर थ्याङ्क्स अन बिहाफ अफ पिक एन्ड नर्स, स्पेसल्ली चिफ गेस्ट, स्पेसल गेस्टहरू, नर्सको टिम, पिकको टिम, डिलाइट, आइसिटी फ्रेम लगायत सम्पूर्ण मिडियाका साथी र टुरिज्म हस्पिटालिटी सेक्टरमा काम गर्ने आदरणीय महानुभावहरू जसले हामीलाई माया गरेर आजको यो हाम्रो यो सत्कार एप लन्चिङ सेरेमोनीमा यहाँहरू सबैको उपस्थिति भयो, यो गरिमामय उपस्थितिको निम्ति सम्पूर्ण टिमको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै कुनै पनि समय हामी सँगसँगै टाइअप गरेर इनोभेसनको निम्ति र हस्पिटालिटी सेक्टरलाई चाहिँ नयाँ एभिन्यूजमा नयाँ हाइटमा पुर्याउनको निम्ति हामी सहकार्य गरेर अगाडि जान तयार छौँ। यति कुराहरू राख्दै सम्पूर्णमा यहाँहरू सम्पूर्ण अग्रजहरूमा विशेष विशेष धन्यवाद दिँदै आजको यो प्रोग्राम समापन गर्नको निम्ति केही कुराहरू छन् भने राख्दै कार्यक्रम समापन गर्नको निम्ति म आजका आदरणीय मोडिरेटर हाम्रो एकदमै इनर्जेटिक हस्पिटालिटी सेक्टरको पायनियर द पिकका आदरणीय चेयरम्यान दीपक लेखक सरलाई भन्दै म आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद। Thank you very much, Sariram sir. Pakkai pani. It's been a very fantastic journey. Hajurharuko technical advice bina yo sambhav thiyena ra chaina pani. Ra Nepali hospitality lai chai jun yahale visualize garnu bhayo cha yelai chai euta ramro direction ma safe destinations, privacy, security, international level ko euta product ko rupma yelai develop garne yatra jari nai rahane cha. र यसै क्रममा अब हामी प्रोग्राम चाहिँ समापनतिर लागिरहेका छौँ र प्रोग्राम समापन गर्नु अघि अब यो सत्कार मोबाइल एप्लिकेसनका विषयमा कुनै पनि जिज्ञासा जानकारी भएमा यहाँले पिक हस्पिटालिटीको कुनै पनि बोर्ड अफ डाइरेक्टर्स टिम मेम्बर्सलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। म पर्सनली पनि यहाँहरू समक्ष आएर यसको चाहिँ इनडेप्थ प्रेजेन्टेसन, क्लियरिफाई, इन्स्टलेसन, यसलाई कमिसनिङ के कसरी गर्ने कुरामा पिकको पुरै टिम लागिपर्नेछ। अन्य कुनै जानकारीहरू चाहिएमा हाम्रो टेक्निकल टिम पनि सँगसँगै हुनेछ र यो भन्दै आजको प्रोग्राम यही समापन गर्ने अनुमति चाहन्छु। चिफ गेस्टहरू, गेस्ट अफ अनरहरू, सबै डिस्टिङ्गुइस्ड गेस्टहरू सबैलाई धेरै धेरै धन्यवाद।